छ, दुःख छ, दुःखै दुःख छ। दुःखको अनुभव हुनु र साना साना कुराले पनि दुःखको अनुभव हुनु, मनका सतहमा तिमी छौ भनेर थाहा पाउनु। त्यो दुःख मात्र दोहोरिरहन्छ भने, एउटै किसिमका दुःख झन् दोहोरिन्छ भने मनका सतहमा छौ भनेर थाहा पाउनु। र दुःख नै दुःख छ भनेर थाहा पाउनु एउटा रूप हो, एउटा अवस्था हो। र भिन्न भिन्न किसिमका दुःखहरू घुमी घुमी आउँछन् भनेर देख्नु थाहा पाउनु यो अर्को अवस्था हो। यी भिन्न अवस्थाहरू हुन् मनकै। जसरी बिहान उठ्दाखेरि एउटा अवस्था हुन्छ, सुत्न जाने बेला अर्को अवस्था हुन्छ, धेरै दिनभरि काम गरेको बेलामा साँझ अर्कै अवस्था हुन्छ मनको। यसरी भिन्न भिन्न अवस्थाहरू जीवनमा छन्, भिन्न भिन्न तलहरू, लेभलहरू एक्सपिरियन्सको छ। यो तिमी जहाँनिर तिम्रो बिइङ भाइब्रेट गरिरहेको हुन्छ, त्यही खालको अवस्था तिम्रो मनको सतहमा पनि र बिस्तारै तिम्रो शरीरमा पनि देखा पर्ने हो। त मन यही हलुका अनुभव, सुखको अनुभव, मिठो अनुभव र दुःखको अनुभव, भारको अनुभव र नमिठो अनुभवहरू, यी दुईटालाई माथि र तल, यी दुईटालाई राखेर यो चक्र मनले चलाइरहन्छ। मनको चलायमान अवस्था नै यो दुईटा अवस्थाहरू भएका कारणले छ। दुःख या सुखमा एउटा कुनै नहुने हो भने मन रोकिन्छ, चल्नै सक्दैन। त दुःख पनि नहुने हो, सुख पनि नहुने हो भने मन नै छैन। त्यसैले मनको पनि अर्थ चाहिँ के हो भने वास्तवमा नै स्थिति म न, जसले म भनिरहेछ भित्र त्यो छैन, म न। र यही मनलाई देखेको ठाउँबाट गरिएको सम्बोधन न म न, नमन। त जहाँनिर म छैन त्यहाँनिर सुख र दुःख दुइटै छैन। जहाँनिर म बाँकी रहन्छ त्यहाँनिर यो सुख र दुःख, यो दुईटाको चक्र पालैसित दिन र रात जस्तो चलिरहन्छ। यसरी भिन्न भिन्न अवस्थाको दुःखलाई मनले समाउने हो र मनका सतहमा लगभग छिटा छिटा चल्ने घटनाहरू हुन्छन्, कथाहरू हुन्छन्। त्यसका अलिकति तल अलि लामो समयसम्म बस्ने घटनाहरू, कथाहरू हुन्छन्। उदाहरणको लागि मनको सतहमा तिम्रो विचारहरू चलिरहन्छ, अलिकति तल तिम्रो विचारहरूभन्दा अलि भित्र छिरिसके पछाडि अलिक दिन रहने कथाहरू, जस्तै कसैलाई भेटियो, जस्तै कसैले केही भन्यो, यी भनेका कुरा, यी भेटिएका कुराहरू अलि सेलाउनलाई 2-3 दिन लाग्छ। त कुनै कथा यसरी 2-3 दिनका हुन्छन्, कुनै कथा हप्तौँ दिन लाग्छ सकिनलाई र दोहोरिनलाई, कुनै वर्षौँ लाग्छ र कुनै जुनी पनि लाग्छ। यी सब कथाहरू हुन्। र कथाका सम्पूर्ण अवस्थालाई हेर्ने हो भने सुख बिना दुःख छैन, दुःख बिना सुख छैन। तिमी कुन अवस्थामा भाइब्रेसन गरिरहेछौ, तिमी कुन अवस्था तिम्रो भइरहेछ भन्नेमा यी सब अनुभवहरू निर्भर गर्छन्। तिमीलाई आनन्द आएको दिन अनुभव फरक हुन्छ। त्यही कुरा, त्यही अनुभव, त्यस्तै मान्छे, त्यस्तै परिस्थितिमा तिमीलाई आनन्द नभएको दिन दुःख लाग्छ। घटना परिस्थिति त तिमी भित्रैबाट पलाएको छ, तमस त तिमी भित्र पनि छ। र आनन्द भन्ने अवस्था चाहिँ दुःख र सुखको बिचको अवस्था। यो साइकल चलिरहेको छ, कहिले कुनै माथि पर्छ, कहिले कुनै तल पर्छ। यो साइन वेभमा कहिले क्रेस्ट र कहिले ट्रप परे पनि बिचको सेन्ट्रल लाइन, एक्सिस एउटै निरन्तर चलिरहने हुन्छ। यही निरन्तर चलिरहने एक्सिस आनन्दको अवस्था हो। सफरिङ, दुःखबाट मन जहिले पनि पर रहन खोज्छ, किनकि दुःख छ नि, दुखाइबाट मन पर रहन खोज्छ। जति मन पर रहन खोज्छ त्यति
जति मनलाई मनको पछि लागेर आइपरेका परिस्थितिमा र यस्ता अनुभवहरूलाई दबाइँदै गयो भने त्यति नै यिनीहरू झन् भयानक रूपले आफूभित्र नै स्टोर भएर बस्न थाल्ने हो। यसैले एङ्जाइटी दिन्छ। फ्लो अफ थट्स कहिले बेगले चल्छ, कहिले बिस्तारै चल्छ। बेगले चल्दा पनि हेर्ने त्यही छ, बसिरहेछ, हेरिरहेछ। बिस्तारै चल्दा, बेगले चल्दा र चल्दै नचल्दा यी तिनटै अवस्थामा त्यो हेरिरहन्छ क्या। त्यही अवस्था त्यो सेन्ट्रल एक्सिसको अवस्था हो। त संसारमा एक्सिस मुन्डी भन्ने कन्सेप्ट छ एउटा। पृथ्वीमा एउटा केन्द्रीय यस्तै एउटा एक्सिस छ अरे, जहाँबाट अन्डरवर्ल्ड भन्छ कसैले, कसैले साम्बला भन्छ, कसैले इन्नर वर्ल्ड भन्छ। यो अर्कै एउटा दुनियाँ छ अरे जहाँ त्यो जान मिल्छ अरे, र त्यो चाहिँ त्यही एक्सिस मुन्डी भन्नेबाट जान मिल्छ, सेन्ट्रल एक्सिसबाट जान मिल्छ। त यता सुमेरु पर्वत भनेर नाम दियो र सुमेरु पर्वतबाट स्वर्ग जान मिल्छ भनेर नाम दियो। यस्तो कथा दियो। सेन्ट्रल एक्सिस कहीँ पनि छैन संसारमा। जहाँ मानिस छ त्यहाँ नै सेन्ट्रल एक्सिस हुन सक्छ। पृथ्वीको भौतिक हिसाबमा पृथ्वीको आफ्नै पोल पनि स्ट्रेट कहिले रहँदैन। त कहिले यता, कहिले दायाँ, कहिले बायाँले पोलराइजनले ठाउँ खोजिरहन्छ। पृथ्वीको म्याग्नेटिक फिल्ड त्यसरी चेन्ज भइरहन्छ। त यो एक्सिस मुन्डी मान्छे जहाँ छ त्यही नै मात्र उपलब्ध छ। त मान्छे कथामा छैन। मान्छेसँग कथा जरुर छ, मान्छेको मनमा कथा जरुर छ, तर मान्छेसँग कथा छैन। मान्छेले कथा ओढ्ने हो। तर यो ओढेको कथाको आधारमा सुख र दुःख फरक फरक हुन्छ। त्यो तिमीले पुराना कथाहरू कुण्ठाहरूलाई जम्मा गरेर पोर लिटल मी भनेर सोध्छौ भने अभियसली दुःख त भइरहन्छ। किनकि पोर लिटल मी माइन्डमा जतिसम्म घुम्छ त्यतिसम्म पोर फिलिङ, लिटल मीको फिलिङ हट्दैन। त्यसैले दुःखलाई हेर्दाखेरि भिन्न भिन्न कोणहरूबाट यसरी निहाल्नुपर्छ र वास्तवमा पनि यसरी नै देखिँदै जाने हो। जसले हेर्छन् त्यसले यस्तै गरी देख्दै जान्छन्। यो दुःख पर्दा पनि हेरिरहने र सुख पर्दा पनि हेरिरहन सक्ने, यो दुईटै अवस्थालाई एकै समान भएर राम्रो नराम्रो केही नभनिकन हेरिरहन सक्ने बिइङ जो हो त्यो एक्सिस मुन्डी आफै हो। त्यही एक्सिस मुन्डीको जागरणमा कुण्डलिनीको जागरण पनि भन्छन् योगमा, तन्त्रमा। यो सेन्ट्रल बिइङ, यो मध्यमा रहेको बिइङ, त यसको वरपर दुःख घुम्छन्, सुख घुम्छन्, यसको वरपर कथाहरू घुम्छन्। यसले हेरिरहन्छ। योभन्दा नजिक आउने क्रम, यहाँसम्म आउने क्रम, अनि यहाँबाट यो बाहिरको ब्रह्माण्डको फ्लो र भित्रको ब्रह्माण्डको फ्लोलाई देख्न सक्ने क्रम, यो सम्पूर्णलाई सहस्र स्वीकार गर्दा गर्दा खुल्दै जान्छ। त्यो कुनै मान्छेसँग केही रिस उठ्यो, मनमुटाव भयो, त्यो अनुभव जुन छ त्यो अनुभवलाई पनि रियलाइज गर्नुपर्छ। त्यो अनुभवलाई पनि प्रेमले नै स्वीकार्नुपर्छ। यस्तो भयो आज मलाई भनेर। त्यसरी आफ्नै जीवनलाई निहाल्न सक्ने क्षमता आफूसँग राख्दै जाने हो भने जीवनमा खासै अरू केही पनि छैन। सबै वरपर आफै चल्दै जान्छन्, स्वचलयमान हुँदै जान्छ। किनकि स्वचलयमान नै छ। कसैले चिन्ता लिए पनि, कसैलाई दुःख भए पनि, कसैलाई सुख भए पनि संसार त चलि नै रहन्छ, समय त चलि नै रहन्छ, यो प्रकृति त कन्टिन्युअसली चलि नै रहन्छ। त स्वचलयमान नै छ सबै कुरा। र यस्तो पनि रहेछ भनेर देख्न सक्ने र लेटिङ गो, सहज स्वीकार, यी सबै टुलहरू यसको राम्रो प्रयोग हुँदै गयो भने यो जीवन रूपी ढुङ्गा सरल रूपले तार्न सकिन्छ र सरल रूपले छोड्न पनि सकिन्छ र छोड्दा पनि स्वीकार हुन्छ। जसरी साना साना घटना, परिस्थिति, कथाहरू
आउँदा पनि स्वीकार हुन्छन् र छुटेछन् भने पनि स्वीकार हुन्छन्, जाँदा पनि स्वीकार हुन्छन्। त्यस्तै गरी यो जीवन पनि आउँदा स्वीकार भयो र जाँदा पनि सहज र स्वीकार हुन्छ। यो सबै यात्रा त्यतिसम्मको लागि मात्रै हो। यो सबै मानिसको यात्रा त्यहाँसम्मको लागि हो जहाँबाट उसले जे गर्न सक्छ, उसको आइडेन्टिटी, उसको एक्टहरू, यो सबै कुरा कथाहरू हुन् र यो पृथ्वीमा बाँचुन्जेलका लागि छन्। जसरी पनि कथा बनाएका छन् मान्छेले, सबैको कथा सत्य नै छ। त कथा हुनुको अवस्था सत्य छ, कथा सत्य होइन। कथाको अवस्था छ, यो सत्य हो। रिफ्लेक्सन छ, त्यो सत्य हो। तर रिफ्लेक्सन ओरिजिनल अब्जेक्ट होइन। तिमी ऐना हेर्छौ, छाया, ऐनामा परेको प्रतिबिम्ब, यो रिफ्लेक्सन, यो सत्य होइन। तिमी छौ, त्यो सत्य हो। त्यसै गरी कथा कुनै पनि सत्य छैनन्। यो ऐनामा वरपर एकैछिन तिमीले हेर्ने जेल मात्र ऐनामा देखिए, तिमी देखिए जस्तो मात्रै हो। तिमीले हेर्न छोड्छौ त कथा पनि छैन, तिमी चाहिँ रहन्छौ। त दुःखलाई पनि तिमीले स्वीकार्यौ भने दुःख छैन, त्यही रिफ्लेक्सन मात्रै छ। मनमा रिफ्लेक्सन छ त मनमा क्रोध उम्लिरहेको अवस्थामा बाहिरबाट जस्तो कथा आए पनि त्यो क्रोध त्यो कथामाथि पोखिन जान्छ। आफ्नो अनुभव, आफ्ना एक्सपिरियन्सेसहरू, आफूले पास्टमा भोगेका पीडाहरू नयाँ एक्सपिरियन्ससँग ठोक्किन जान्छन्। त्यसैले स्याडो वर्क जायन्ट लिप नै हो। त्यसैले बुद्धत्व जायन्ट लिप नै हो। त्यसैले सहज र सहज स्वीकार जायन्ट लिप नै हो। मान्छेको चन्द्रमामा पाइला टेक्ने जायन्ट लिप थिएन। मान्छे चन्द्रमामा पाइला टेकोस् कि मङ्गल ग्रहको मरुभूमिमा गएर पाइला टेकोस् कि यसले केही अर्थ लाग्दैन। त भौतिक जगतमा अर्थ लाग्छ, भौतिकताको कथाहरूमा अर्थ लाग्छ। कथाहरू हेर्ने जो छ त्यसलाई यसले अर्थ राख्दैन। त्यसले यो रहेछ, यस्तो गरेछन्, यस्तो भएछ भनेर देख्छ। किनकि मङ्गल ग्रहमा पुगेर फर्किँदा पनि मान्छेको मन जस्ताको त्यस्तै छ। चन्द्रमामा जाने मान्छेको मन पनि गएर केही परिवर्तन भएको हुँदैन, जस्ताको त्यस्तै छ। र कुनै ठाउँ, समय, काल, विचार परिवर्तन गर्दैमा केही फरक पर्दैन। मनले एउटा विचारदेखि अर्को विचार त जम्प गर्छ। एउटा विचार, एउटा धारा त्यागिदिन्छ, अर्को विचारधारा समाउँछ। र त्यस्तै गरी नै एउटा धर्म त्यागिदिएर अर्को धर्म समाउँछ, एउटा विचार त्यागिदिएर अर्को विचार समाउँछ, मोनार्की त्यागिदिएर कम्युनिजम समाउँछ। यसरी इजमहरू परिवर्तन हुँदै जान्छन्। इजमहरू ठुला ठुला विचार हुन्। यसरी सामाजिक व्यवस्था परिवर्तन हुँदै जान्छ। सामाजिक व्यवस्था झन् ठुला ठुला कथा हुन्। त मानिसमा म्युटेसन हुँदै जान्छ, त्यो झन् ठुलो ठुलो कथा हो। मानिसमा मात्रै होइन, सारा जीवन जगतमा म्युटेसन हुँदै जान्छ, यो त्यसको भन्दा पनि ठुलो कथा हो। कन्स्ट्यान्ट ब्रह्माण्ड चलिरहेको छ, त्यो भन्दा उता सृष्टिसम्मको कथा केही छैन। त्यहाँ दुःख पनि छ, त्यहाँ सुख पनि छ, त्यहाँ जन्मिने पनि छ, त्यहाँ मर्ने पनि छ, त्यहाँ जन्माउने पनि छ, त्यहाँ मार्ने पनि छ, त्यहाँ रुने छ, त्यहाँ रुवाउने छ, त्यहाँ हाँस्ने छ, त्यहाँ हँसाउने छ, त्यहाँ सबै छ। सबै किसिमको अनुभव पृथ्वीमा गर्न पाइन्छ। पृथ्वी सङ्गतका सम्पूर्ण अनुभव पृथ्वीमा गर्न पाइन्छ। त्यहाँ धेरै कथाहरू छन् र सबै कथाको आफ्नै आफ्नै दुःख छ, आफ्नै आफ्नै सुख छ। र सबै कथाले आफ्नो दुःख र आफ्नो सुख दुइटैलाई निहाल्न सक्यो भने मात्र कथा हेरेको मजा आउँछ। त फिल्ममा कथा बग्दै जाँदा दुःख र सुख ब्यालेन्स हुँदै हुँदै गयो भने मात्र फिल्म इन्ट्रेस्टिङ हुँदै जान्छ। त दुःखै दुःख मात्र देखाइरहेर सुख पर्दै नपरेको देखायो, कहिले पनि कतैबाट आशै नभएको देखाइरह्यो भने बोरिङ लाग्न थाल्छ। र सुखै सुखको मात्र देखाइरह्यो भने फिल्म बोरिङ लाग्न थाल्छ। त कहिले सुख कहिले दुःख, यो घटिरहेको चिजलाई, यो डान्सलाई खेलाएर फिल्मलाई इन्ट्रेस्टिङ बनाउँदै लैजान्छन्। यो सबै फिल्मको लागि लागु हुन्छ। र फिल्म मात्र होइन, मानिसको जिन्दगी, मानिसको कथामा पनि यही नै लागु हुन्छ। दुःख छ तर तिमी दुःखी हुनु पर्दैन। देयर इज सफरिङ बट यु डु नट ह्याभ टु सफर।
दुःख तिम्रो वरपर आउँछ पास हुन्छ, सुख तिम्रो वरपर आउँछ पास हुन्छ, यो त देखेकै छौ र यही नै हो। तिमीले यो देख्यौ, तिमीले यो जान्यौ कि दुःख पनि वरपरबाट पास भयो, सुख पनि वरपरबाट पास, कस्ता कस्ता परिवेश घटनाहरू वरपरबाट पास भयो, त यस्तै हेर्दै जाने हो। फेरि कस्ता कस्ता घटना परिवेश आउँछन्, फेरि कस्ता कस्ता सुख दुःखहरू आउँछन् र पास हुँदै जान्छन्। यो पास हुँदै गएको देख्ने मात्र सत्य छ, अरू सबै अर्ध सत्य छ। त ऐनाको रिफ्लेक्सन तिम्रो रिफ्लेक्सन ऐनामा यो अर्ध सत्य। त मानिसको दुःख सुख अर्ध सत्य, मानिसको असत्य पनि अर्ध सत्य, मानिसको सत्य पनि अर्ध सत्य। त मानिसको म जब हराउँछ, मानिसको मनबाट जब मा प्रवेश हुन्छ, तब त्यो सत्य। र यसमा सारा ब्रह्माण्ड एकै ढिक्को रहेछ भनेर देखिन्छ र यो सारा ब्रह्माण्डमा चलिरहेको कथा यस्तै चक्रले चलिरहेको छ भनेर देखिन्छ। र यसै कारण एक ओमकार सतनाम, यो ब्रह्म सारा एक छ, जोडिएको छ। र यही जोडिएको जे छ त्यो सत्य छ। त्यसमा भएका कथाहरू, त्यसमा भएका विचारहरू, परिवेशहरू अर्ध सत्य छन्, टेम्पोररी छन्। जसरी आज पनि अर्को एउटा दिनको अन्त्य आयो, त्यसै गरी कुनै पनि कथाको, कुनै पनि सुख दुःखको, कुनै पनि रिलेसनसिपको, कुनै पनि चिजको यस्तै गरी साँझ आउँछ र नथिङनेसमा फेरि पिलाएर जान्छ। यसरी जिन्दगी नथिङनेसबाट केही भए जस्तो भएर फेरि नथिङनेसमै जान्छ। कथाहरू नथिङनेसबाट पलाउँछन्, केही बेर मनमा घुम्छन् र फेरि बिस्तारै हराउँछन्। यसरी कहाँबाट केही आइपुग्छ, मनमा एकछिन भुमरी बनाउँछ र घुमेर फेरि कथा हराएर जान्छ। त केही 100 वर्ष पछाडि मानिसले तिमीलाई बिर्सिनेछन्। हामीले हाम्रो जुजुबाउहरूलाई सम्झेका छैनौँ, कस्ता थिए, को थिए, कस्ता थिएन, कता बसे, कस्तो गरे, हामीलाई थाहै छैन। त तिमी पनि 300-400 वर्षपछि बिर्सिनेछौ। अहिलेको जमानामा त फोटो होला, भिडियो होला, तर वास्तविक तिमी त्यसले झल्काउँदैन। तिम्रो जीवन त तिमी त्यसले झल्काउँदैन। तिम्रो फोटोमा तिम्रो वास्तविक यथार्थ झल्किँदैन। अहिलेको सेल्फीको जमानामा त झनै मुस्किल छ, किनकि नराम्रो कसैले देखाउन पनि चाहँदैन, देख्न पनि चाहँदैन र आफूमा भएको नराम्रोबाट दुःख पाउँछ र दुःखलाई भागाउन खोज्छ, सुख मात्र पाइरहन खोज्छ। त नराम्रोबाट सदैव पर रहन खोज्छ, नराम्रो अनुभवबाट, नेगेटिभ एक्सपिरियन्सबाट, डाउनको एक्सपिरियन्सबाट, यी सबै कुराबाट भाग्न पन्छिन खोज्छ। त तिमीले भित्र घटेका घटनाहरूलाई हेरिरहने हो। त्यस पछाडि तिम्रो कथा रहे पनि फरक पर्दैन, तिम्रो कथा नरहे पनि फरक पर्दैन। त्यस पछाडि तिमीलाई ओहो मरिँदो रहेछ एक दिन त भनेर थाहा हुन्छ र बिस्तारै बिस्तारै मर्ने दिन नजिक नजिक आउँदैछ थाहा हुन्छ। त्यस पछाडि झन् झन् तिमी खुल्दै जानुपर्छ, झन् झन् तिमी क्रिएटिभ हुँदै जानुपर्छ, झन् झन् जीवनको स्वीकार्यता हुँदै जानुपर्छ। वास्तवमा यसैको नाम फ्लावरिङ हो, इमोसनल म्याच्योरिटी हो। तिम्रा कथाहरू बिर्सिने छन्, कसैले सम्झिने छैन। त कसैले केही भन्यो भनेर के भयो, कसैले केही भनेन भनेर के भयो। अहिले कसैले केही भन्छ, अहिले नै छोडिदियो भने मनले दुःख समाउनै पाउँदैन। कसैले केही भन्ने बित्तिकै छोडिदिन्छु म भनेर भाव लिने बित्तिकै आधा भार सकिसक्छ। त मनले बिस्तारै बिस्तारै समाउन छोड्न थाल्छ। एकैचोटि हुँदैन, गरिरहनुपर्छ। त बिस्तारै बिस्तारै यी सारा सिचुएसन नर्मल नै लाग्न थाल्छ, किनकि नर्मल नै हो नि, यही नै नर्मल हो कि दुःख छ कि सुख पनि छ। अध्यात्मले त तिमीलाई दुःख छ, तिमी दुःखी हुनु पर्दैन मात्र भन्दैन, सुख छ तर तिमी सुखी पनि हुनु पर्दैन भनेर पनि भन्छ। किनकि दुःखबाट पनि तनाव छ, सुखबाट पनि तनाव छ, दुइटैबाट मुक्ति छैन। किनकि दुइटै कुरा मनले समाएर बसिरहन खोज्छ र मृत्युमा मन नै विलीन हुन्छ, मन नै पखालिन्छ, पग्लिन्छ, खाली हुन्छ। यो सतहमा लागेका दाग सम्पूर्ण मेटिन्छन् र फेरि खाली हुन्छ। त अहिले खाली भइदेऊ, अहिले जिन्दगीलाई स्वीकार्देऊ, अहिले नै प्रेम गरिदेऊ, अहिले नै फुल बनिदेऊ। अहिले नै तिमी यसरी तिम्रा सबैलाई, तिम्रा सम्पूर्णलाई सहज स्वीकार गर्न सक्छौ।
तिम्रा सम्पूर्ण भित्री तिम्रा सम्पूर्ण बाहिरीलाई सहज र सहज स्वीकार गर्न सक्छौ। त्यस पछाडि मानिसका जीवनमा जे हुँदै जान्छन् ती सबै कुरा भ्याकेसन गए जस्तो देखिन थाल्छ। भ्याकेसन जाँदा हामीलाई राम्रा कुरा देखिए पनि यस्तो भयो भन्ने हुन्छ, नराम्रा कुरा देखिए पनि यस्तो भयो भन्ने हुन्छ। अनि अलि पर पछाडि सम्झेर हामी वन्डर गर्छौँ, रमाइलो मान्छौँ। राम्रा घटना घटेका थिए भने पनि रमाइलो मान्छौँ र नराम्रा घटना घटेका थिए भने पनि रमाइलो मान्छौँ। त्यसैले त्यही घटनाहरू मनले दोहोऱ्याइरहन्छन्। त्यस्तै पृथ्वीको यात्रा एउटा ठुलो भ्याकेसन हो। यहाँ राम्रा पनि घट्छन्, नराम्रा पनि घट्छन्। यी सबैलाई हेर्दै जाने हो, यस्तो भयो भन्ने हो र आनन्द लिने हो। र आनन्द अर्थात् न सुख न दुःख, मध्य, सुमेरु। आजलाई यति नै।